नमस्ते। एन्टी एजिङ योग समाजको तर्फबाट यहाँहरू सबैलाई हाम्रो हार्दिक स्वागत छ। अब हामी योग सुरु गर्न जाँदैछौँ। कृपया सबैजना उभिदिनुहोला। श्वास प्रश्वासबारे केही जानकारी गरौँ। सर्वप्रथम श्वास प्रश्वासको अनुभूति गरौँ। दुवै खुट्टा अलिकति फट्टाएर उभिनुहोस्। आँखा बन्द गरेर आफ्नो पेटमा दायाँ हत्केला राख्नुहोस्। बायाँ हत्केला पछाडि कम्मरमा राख्नुहोस्। अब पेटबाट आउने श्वासको महसुस गर्नुहोस्। आफैले श्वास तान्ने वा फेर्ने नगरिकन प्राकृतिक रूपमै भइराखेको श्वास प्रश्वासलाई महसुस गर्नुहोस्। अब दुवै हत्केला छातीमाथि राखेर प्राकृतिक श्वास प्रश्वास प्रक्रियाको महसुस गरौँ। यो हाम्रो शरीरमा प्राकृतिक रूपमा आफै भइराख्ने श्वास प्रश्वास प्रक्रिया हो। यसलाई योगमा वायु भन्दछ। पेट तथा छातीबाट हावा बाहिर आउनेछ। यो स्नायु प्रणालीलाई नियन्त्रण गर्ने प्राकृतिक श्वास प्रश्वास प्रक्रिया हो। यस श्वास प्रश्वास प्रक्रियालाई महसुस गर्दै प्राकृतिक रूपमा श्वास प्रश्वास गर्न सकिने गरी शरीरलाई राख्नुहोस्। दुवै हात तल झार्नुस्। त्यसपछि दुवै हत्केला जोडेर प्राकृतिक रूपमै श्वास फेर्नुस्। त्यसपछि दुवै हात पछाडि घुमाउनुस्। दुवै खुट्टा सिधा राखेर उभिनुहोस्। साधारणतया आँखा बन्द गरेर गर्ने भए पनि पहिलो पटक गर्दा आँखा खोलेर गुरुले गरेको हेर्दै गरे पनि हुन्छ। लौट अब श्वास छोड्नुहोस्। त्यसपछि श्वास बिस्तारै तान्दै दुवै हात पछाडि लगेर दुवै हातको औँलाहरू एक आपसमा जोड्नुहोस्। अब योग अभ्यास गरेर हेरौँ। दुवै हातको सबै औँलाहरूमा बल लगाएर दुवै हातको औँलाहरू एक आपसमा बीचबीचमा छिराएर जोड्नुहोस्। त्यसपछि दुवै काँध र दुवै काखमा बल लगाएर हात टन्काउँदै उच्चारण गर्दै छाती टन्काउनुहोस्। आफूले सक्ने भन्दा आधा जति मात्र बल लगाउनुहोस्। एक पटक सास तान्नुहोस्। त्यसपछि काँध, पाखुरा तथा औँलाहरूलाई हल्का राखेर उच्चारण गर्दै दुवै हातका औँलाहरू एक आपसबाट हटाएर दुवै हात आफ्नो शरीरको छेउमा ल्याउनुहोस्। फेरि एक पटक सास लिँदै दुवै हात पछाडि घुमाएर हातका औँलाहरू सबै एक आपसमा जोडेर पाखुरा, काँध तथा औँलाहरूमा बल लगाएर दुवै हत्केला जोडेर थिच्नुहोस्। शब्द उच्चारण गर्दै दुवै हात टन्काएर छाती पनि टन्काउनुहोस्। अब एक पटक श्वास लिउँ। शब्द उच्चारण गरेर श्वास छोड्दै दुवै हात शरीरको छेउमा ल्याउनुहोस्। आफ्नो शरीर हल्का हुँदै गएको अनुभव गरौँ। दुवै आँखा बन्द गरेर पुनः एक पटक दोहोऱ्याउँ। दुवै हातका औँलाहरू एक आपसमा जोडेर दुवै काँध तथा दुवै हातमा बल लगाएर उच्चारण गर्दै छातीलाई पछाडिपट्टि टन्काउनुहोस्। अब एक पटक श्वास लिएर शब्द उच्चारण गर्दै दुवै हात तल झारौँ। अब दुई पटक स्वर ननिकालिकन उच्चारण गर्दै गर्नुहोस्। यति गरिसकेपछि प्राकृतिक श्वास प्रश्वास प्रक्रिया वायुको महसुस गर्नुहोस्। लौट अब दुई पटक स्वर ननिकालिकन उच्चारण गर्दै छाती फुलाएर पछाडि तन्काउनुहोस्। त्यसपछि आराम गर्नुहोस्। दुवै आँखा बन्द गरेर शरीर हल्का हुँदै गरेको अनुभव गरौँ।
प्रस्त रूपमा शरीर हल्का हुँदै गएको अनुभव गरौँ। अहिले आफू आराम गर्दैछु भन्ने कुरा थाहा पाउँदा हाम्रो दिमागको भित्र गहिरो भागमा रहेको हाइपोथालामस पनि आराम गरेको अवस्थामा रहन्छ। हाइपोथालामसले स्नायु प्रणालीलाई कन्ट्रोल गर्दछ, साथै हर्मोन तथा इमोसनलाई पनि कन्ट्रोल गर्दछ। यो प्रक्रियाले शरीर तथा मनमा आनन्द ल्याउँछ। अब पछाडिको कम्मर थिचेर गर्ने अभ्यास गरौँ। दुवै खुट्टा जोडेर उभिनुहोस्। अलिकति खुट्टा फाटे पनि फरक पर्दैन। अब एक पटक श्वास छाडिसकेपछि अर्को पटक श्वास लिँदै गरेर दुवै हत्केलाले कम्मरको पछाडि थिचेर राख्नुहोस्। त्यसपछि आवाज निकालेर उ शब्द उच्चारण गर्दै दुवै हत्केलाले पछाडि कम्मर थिचेर छाती फुलाउनुहोस्। आफूले सक्ने भन्दा आधा जति मात्र बल लगाएर थिच्नुहोस्। पछाडिको कम्मर तथा दुवै हत्केलाको बल हलुका गरी श्वास तान्दै उ शब्द उच्चारण गरेर दुवै हात तल झार्नुहोस्। काँध र पाखुराको बल हल्का हुँदै गएको अनुभव गर्नुहोस्। फेरि एकपटक दोहोऱ्याउनुहोस्। श्वास तान्दै दुवै हत्केला पछाडि कम्मरको छातीलाई फराकिलो गर्नुहोस्। एक पटक श्वास लिइसकेपछि आवाज निकाल्दै उ शब्द उच्चारण गर्दै दुवै हात तल झार्नुहोस्। यो प्रक्रिया आवाज ननिकालिकन शब्द उच्चारण गर्दै 3 पटकसम्म दोहोऱ्याएर आराम गर्नुहोस्। सबै गरेर 5 पटकसम्म अभ्यास गरिसकेपछि दुवै खुट्टा फट्याएर प्राकृतिक रूपमा श्वास प्रश्वास 5 पटकसम्म महसुस गर्नुहोस्। यो प्रक्रिया पुनः 3 पटकसम्म दोहोऱ्याएपछि आराम गर्नुहोस्। आराम गरिराख्नुभएकाहरूले प्राकृतिक श्वास प्रश्वासको महसुस गर्नुहोस्। उभिएर ट्विस्ट आसन गर्ने तरिका निम्नानुसार छन्। दुवै खुट्टा जोडेर वा फट्याएर गरे पनि हुन्छ। दाहिने हात शरीरको छातीसम्म ल्याएर पट्याउनुहोस्। बायाँ हातले दाहिने कुइनालाई समाउनुहोस्।
एक पटक श्वास छाड्नुहोस्। त्यसपछि श्वास तान्दै शरीरको माथिल्लो भाग र अनुहार दायाँपट्टि 45 डिग्री घुमाउनुहोस्। दायाँ कुइनालाई अझ दायाँतिर लानुस्। शब्द उच्चारण गर्दै बायाँ हातले दायाँ कुइनालाई बायाँतिर तानौँ। आफूले सक्ने भन्दा आधा जति मात्र बल लगाएर तान्नुहोस्। श्वास तान्दै कुइना र हिपको बल हल्का गर्दै शरीरलाई अगाडि फर्केको दिशामा ल्याऊ। शब्द उच्चारण गर्दै दुवै हात तल झारौँ। शरीर हलुका हुँदै गएको महसुस गरौँ। अब बायाँ कुइना माथि उठाएर बायाँ हातले बायाँ कुइना समाउनुहोस्। शरीरलाई बायाँ घुमाउँदै शब्द उच्चारण गर्दै बायाँ कुइनालाई दायाँ हातको औँलाहरूले तान्नुहोस्। पछाडि कम्मरमा पनि बल लगाऊ। श्वास तान्दै शरीरलाई अगाडिको भागमा फर्काऊ। त्यसपछि शब्द उच्चारण गर्दै दुवै हात तल झारौँ। पछाडि कम्मर र काँधमा भएको बल बिस्तारै हट्दै गएको महसुस गरौँ। यो प्रक्रिया दायाँ तथा बायाँ एक पटक उच्चारण गर्दै अभ्यास गरौँ। त्यसपछि आवाज ननिकालिकन शब्द उच्चारण गर्दै अभ्यास गरौँ। अब खुट्टा फाटेकै अवस्थामा 5 पटक प्राकृतिक श्वास प्रश्वासको महसुस गर्नुहोस्। त्यसपछि पुनः दायाँ र बायाँ एक पटक आवाज ननिकालिकन शब्द उच्चारण गर्दै माथिको अभ्यास दोहोर्याऊ। अभ्यास सकिसकेपछि मेचमा बसेर दुवै हत्केला पाखुरामाथि राखेर पाखुराको न्यानोपन महसुस गर्दै प्राकृतिक श्वास प्रश्वास पनि महसुस गर्नुहोस्। अब घुँडा थिच्ने अभ्यास गरौँ। दुवै हत्केला घुँडामाथि राखेर एक पटक श्वास छाड्नुहोस्। श्वास तानिसकेपछि शब्द उच्चारण गर्दै दायाँ खुट्टा उठाए जस्तो गरी दायाँ हत्केलाले दायाँ घुँडा थिच्नुहोस्। आफूले सक्ने भन्दा आधा जति बल लगाएर थिच्नुहोस्। श्वास तान्दै खुट्टा पछाडि कम्मर तथा हातको बल हटाउँदै शब्द उच्चारण गर्दै श्वास छोड्नुहोस्।
आफ्ना शरीरबाट बल हट्दै गएको महसुस गर्नुहोस्। त्यसपछि एकपटक श्वास तानेर उ शब्द उच्चारण गर्दै बायाँ हड्केलाले बायाँ घुँडा थिच्नुहोस्। बायाँ खुट्टा उठाउने जस्तो गर्नुहोस्। आफूले सक्ने भन्दा आधा जति मात्र बल लगाएर हड्केलाले थिच्नुहोस्। त्यसपछि श्वास तान्दै खुट्टा तथा पछाडिको कम्मरको बल हटाउँदै उ शब्द उच्चारण गर्दै श्वास छाड्नुहोस्। बायाँ खुट्टा, पछाडि कम्मर तथा बायाँ हातको बल हट्दै गएको महसुस गरौँ। पुनः यही अभ्यास 2 पटक दोहोर्याउँ। उ शब्द उच्चारण गर्दै श्वास छाडौँ। पुनः एक पटक आवाज ननिकालिकन शब्द उच्चारण गर्दै दायाँ र बायाँ थिच्ने अभ्यास गर्नुहोस्। श्वास छाडिसकेपछि दुवै हड्केला पाखुरामाथि राखेर पाखुराको न्यानोपन महसुस गर्दै प्राकृतिक श्वास प्रश्वास 5 पटक गरिसकेपछि पुनः एक पटक आवाज ननिकालिकन शब्द उच्चारण गर्दै दायाँ र बायाँ थिच्ने अभ्यास गर्नुहोस्। दायाँ र बायाँ थिच्ने अभ्यास सकिसकेपछि पाखुराको न्यानोपन हड्केलाले महसुस गर्दै प्राकृतिक श्वास प्रश्वास पनि महसुस गर्नुहोस्। अब भित्रपट्टिबाट घुँडा थिच्ने अभ्यास गरौँ। दुवै हड्केला दुवै घुँडाको पछाडि राखेर उ शब्द उच्चारण गर्दै दुवै हड्केलाले दुवै घुँडालाई फट्याउन खोज्ने र दुवै घुँडा जोड्न खोज्ने गरी थिच्ने। अब श्वास छाड्नुहोस्। त्यसपछि लामो सास तानेर उ शब्द उच्चारण गर्दै थिच्नुहोस्। तुरुन्तै श्वास तान्दै खुट्टा र हातको पाखुराको बल हटाएर उ शब्द उच्चारण गर्दै पाखुरामाथि दुवै हड्केला फर्काउनुहोस्। शरीरबाट बल हट्दै गएको अनुभव गर्नुहोस्। त्यसपछि 2 पटक आवाज ननिकालिकन शब्द उच्चारण गर्दै थिच्नुहोस्।
आफूले सक्ने भन्दा आधाजति मात्र बल लगाएर थिच्नुहोस्। सबै गरेर 3 पटक अभ्यास गरिसकेकाहरूले दुवै आँखा बन्द गरेर प्राकृतिक श्वास प्रश्वासको महसुस गर्नुहोस्। लौ त अब 2 पटक आवाज ननिकालिकन शब्द उच्चारण गर्दै गर्नुहोस्। अभ्यास सकिसकेपछि प्राकृतिक श्वास प्रश्वासको महसुस गर्नुहोस्। अब अन्तमा अग्नि प्रसारण गरौँ। पेट तथा पेटको मांसपेशी पेटभित्र पठाउने गरी बल लगाऊ। यसो गर्दा पेट र छाती छुट्याउने डायाफ्राम माथि टानिन्छ र त्यस्तै गरी फोक्सोको तल्लो भाग पनि माथि टानिन्छ, जसले गर्दा नाकबाट श्वास बाहिर निस्कन्छ। पेट तथा पेटको मांसपेशीलाई साधारण अवस्थामा फर्काउँदा प्राकृतिक रूपमा श्वास लिइन्छ। लौ त अब हत्केला पाखुरामाथि राखेर 1 सेकेन्डमा 1 पटक गरेर 10 पटक गर्नुहोला। ढाडलाई सिधा राखेर काँधको बल हटाउनुहोस्। अब प्राकृतिक रूपमा श्वास प्रश्वासको महसुस गर्नुहोस्। पुनः 15 पटक अभ्यास गरौँ। शान्तसँग श्वास प्रश्वास भइरहेको महसुस गर्नुहोस्। लौ त आजको 20 मिनेटको एन्टी एजिङ योग यही समाप्त हुन्छ। आँखा खोल्नुहोस्। धन्यवाद।